हमारा शकल बुरा है तो क्या हुआ, फोटो में तो अच्छा दिखता हूँ ना। जाडोमा आगो ताप्नुको छुट्टै मजा छ के। मलाई त लास्टै मजा आइरहेछ यार। त्यस्तो मजा आइरहेछ भने आगोमा हाम फाल्न त झन् मजा आउँछ। स्विमिङ पुल हो र हाम फाल्नु साले, यो आगो हो। यहाँ हाम फाले भने मेरो खरानी मात्र भेटिन्छ। त चिन्ता नगर्न साथी, तेरो खरानीलाई हामी सम्हालेर राख्छौं के। अच्छा, सुरुमा आफ्नो तुना सम्हाल्न सिक। जसले चाहिँ आफ्नो तुना सम्हाल्न सक्दैन त्यसले मेरो खरानी सम्हाल्छु भन्छ यार। तँलाई चाहिँ जतिखेर पनि मेरो तुनाकै कुरा गर्नुपर्छ। तेरो आँखाले चाहिँ मेरो तुना मात्र देख्छ है क्या हो। अनि सर्प भन्दा लामो तुना झुन्डाएपछि तुना नदेखेर के चुना देखिन्छ त? छी हौ, कति तुनाको कुरा गरेको, म पनि छु यहाँ। के भयो त, तिम्रो अगाडि चाहिँ तुनाको कुरा गर्नुहुन्न र कि तिम्रो र तुनाको दुश्मनी छ? के बोल्छ के पागल जस्तो, खुस्को कि क्या हो तिम्रो? खुस्केको छैन हौ, तुना राम्रोसँग बाँधेको छु मैले। तुनाको कुरा गरेको छु मैले, तिम्रो दिमाग चाहिँ खुस्क्यो भनेको। ए, दिमागको कुरा गरेको, दिमाग त खुस्केको छैन नि, तर तिमीसँग बोलिराख्यो भने चाहिँ पक्कै खुस्किन्छ। ओइ नजिस्काना बिचारीलाई, हाम्रो ग्रुपमा उही एउटा केटी छ, उसलाई पनि खेदाउने विचार छ तेरो? विचार त के छ नि। अबे साले, तर के गर्नु, सबैको अगाडि भन्न मिलेन। ओइ बोका बहादुर, तेरो बोकापन्ती फेरि सुरु भयो। होस् गर है, जाडोमा खसी पार्दा नमिठो दुख्छ नि फेरि। तँलाई कसरी थाहा भयो? तँलाई पनि जाडोमै खसी पारेको थियो हो? चुप्लाक, मलाई कसले खसी पार्छ? म तिमीहरू जस्तो बोका हो र? झुट नबोलै, तँलाई खसी पारिसकेको छ, त्यसैले त आज भोलि केटीमा इन्ट्रेस्ट छैन नि तेरो। तँलाई थाहा हुन्छ मलाई केमा इन्ट्रेस्ट छ केमा इन्ट्रेस्ट छैन भनेर? थाहा भइहाल्छ नि। पहिला केटीको फोटो देख्ने बित्तिकै रियाल चुहाउने मान्छे अहिले आँखै अगाडि केटी देख्दा पनि केही वास्तै गर्दैन। वास्ता गर्दिन किनकि म कमिटेड छु। त जस्तो होइन के 10 जनासँग फ्लर्ट गर्दै हिँड्ने। 10 जना रे? 12 जना पुगिसक्यो। अघि भर्खर 2 जनासँग फ्लर्ट गरेर आएको म। फ्लर्ट मात्र गरेर के गर्नु? बिचरालाई कसैले घाँस हाल्दैन? तेरो बाउले भन्थ्यौ म गोरु हो र घाँस हाल्छ साले, बोल्न आउँदैन भने नबोले। तँलाई गोरु भनेको होइन के, घाँस हाल्दैन मतलब तँलाई कुनै केटीले भाउ दिँदैन भनेको। बात त सही है। कसले भनेको भाउ दिँदैन? यसलाई सोध। हिजो बजारमा केटीहरूले फर्की हेरेको थियो मलाई। आर यु कमेडी मी? तँलाई होइन हौ, मलाई हेरेको त्यो केटीहरूले। राति एकजनाको फ्रेन्ड रिक्वेस्ट पनि आएको थियो मलाई। अनि एक्सेप्ट गरिस् त फ्रेन्ड रिक्वेस्ट? नगरौँ भनेको, प्लिज फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर न भनेर मेसेज गरेको थियो, त्यसैले गरिदिएको नि। अनि तिमी त कमिटेड थियौ हैन? अरु केटीको फ्रेन्ड रिक्वेस्ट किन एक्सेप्ट गरेको? फ्रेन्ड हुँदैमा लभ पर्दैन नि त हौ। त्यही पनि मेरो आइडी मेरो जीएफ ले चलाउँछ, म त घरि मात्र चलाउँछु। तिम्रो जीएफ को आइडी भन त मलाई, म पनि बोल्नु पर्यो उसँग। तिमी चाहिँ किन बोल्ने? जे पाए त्यही कुरा लाएर हाम्रो ब्रेकअप गराउनलाई? कस्तो पापी के तिमी त? म आफ्नो साथीको किन ब्रेकअप गराउनु? त्यो त मलाई के थाहा, यसको र पुनमको पनि तिमीले नै ब्रेकअप गराएको हैन? त्यो त उसले नै गर भनेर गरेको हो नि त, मैले आफै गरेको हो र? ओइ, त आफैले पुनमसँग ब्रेकअप गरेको हो? हो, मैले आफै गरेको। के गर्छस्? लौ, मसँग चाहिँ किन रिसाएको त? तँलाई सोध्न नि नहुने? किन सोधेको त? म यहाँ इन्टरभ्यू दिन आएको हो र तेरो क्वेसनको एन्सर दिँदै बस्नु? ओइ, यसलाई के भयो 81? मलाई के थाहा त के भयो? म अन्तर्यामी हो र? अबे साले, तँलाई 81 के भयो शङ्करे? पुनमले पैसा खाइदियो कि क्या हो? मलाई थाहा छ के भएको भनेर, तर लामो कहानी छ, पछि फेरि भएको बेला भन्छु। अहिले चाहिँ तिमी आँखाको अपरेसन गर्दैछौ हो कि के कुरामा बिजी छौ? अहिले पनि फ्री त छौ नि, अहिले नै सुनाउ न। नाइ, अहिले नसुनाउने के, मलाई अल्छी लागिरहेछ। त्यही नै अरूको कुरा किन काट्नु? शाबास, यो त अचम्म भयो त यार। कुरा काट्न, कुरा सुनाउन पनि केटी मान्छेलाई अल्छी लाग्छ र? केटी मान्छेहरु त खाना छोडेर कुरा काट्छ हैन? म अरु केटीहरु जस्तो हैन नि त, म बेग्लै छु। किन र? तिमी चाहिँ उठेर पिसा फेर्छौ र? गाइज सुन त, को मान्छे हाँसिरहेछ? हाँसिरहेछ होइन, रुइरहेछ साले। चुप। यति राति को रुइरहेछ यार? कतै चुडेल त होइन? मम्मी। के बच्चा जस्तो डराएर? चुडेल भयो नि, भूत भयो नि, तँ एक्लैले हाम्रो के बिगार्न सक्छ र? तँलाई कसरी थाहा भयो एक्लै छ भनेर? त्यसको साथीहरु पनि त हुन सक्छ नि। चुडेलहरुको साथी हुँदैन के, सबै एक्लै हिँड्छ। भूतको फिल्म हेरेको छैनस् तैले? त्यो त फिल्ममा पो त, रियल लाइफमा त ग्रुप बनाएर हिँड्छ होला नि, कसलाई थाहा छ र? ग्रुपमा आयो भने त झन् राम्रो नि, सिंगल खेल्नु पाइन्छ तिनीहरुसँग। कराते सिकेको छस् भन्दैमा यति साह्रो नजोसिन केटा। चुडेलनीहरुको अगाडि तेरो कराते काम लाग्दैन त। चुडेलनीहरु साच्चै के हुन्छन् र? मलाई त विश्वास लाग्दैन। अच्छा, एकचोटी घर गएर ऐना हेर न, त्यसपछि विश्वास लागिहाल्छ नि तिमीलाई पनि।
नजिस्किन यार, यहाँ डरले मान्छेको मुटु फुट्न लागिसक्यो, त चाहिँ जिस्किँदै बस। नजिस्केर के गर्नु त? कतिखेर चुडेल्नी आउँछ र तर्साउँछ भनेर पर्खी बस्नु? ओइ, तेरो मोजा सुँगाएर यसलाई बेहोस पार्दे त। के बोले भाइ? बेहोस भएपछि यसलाई यहीँ छोडेर जानुपर्छ। यो आफ्नै मोजा सुँगेर त बेहोस हुँदैन, झन् मेरोले के बेहोस होला? अनि त एउटै मोजा 10 दिन लाउँछ छैन र? यो झन् एउटै मोजा 1 महिनासम्म लाउँछ, त्यही पनि आफ्नो मोजा सुँगेर कहिले बेहोस हुँदैन यो। मलाई त तिमीहरूको कुरा सुनेर भमिट आउन आँट्यो हौ। कस्तो फोहोर कुरा गरेको? हाम्रो कुरा सुनेर हो कि दिनदिनै डेटिङ गएर हो? थाहा छ नि मलाई। कहिले गए म दिनदिनै डेटिङ? डेटिङ जानलाई बिएफ हुनु परेन? ल, तिमी त दिनदिनै बोयफ्रेन्ड फेर्छौ कि क्या हो? हिजो भर्खर एकजनासँग हात समातेर हिँडेको देखेको थिएँ मैले। म हिजो दिनभरि घरमै थिएँ, कसरी हात समातेको देख्यौ तिमीले? तिमी हैनौ र त्यो? अनि पछाडिबाट हेर्दा त ठ्याक्कै तिमी जस्तै देखिरहेको थियो त। पछाडिबाट त पनि ढेडु जस्तै देखिन्छस् नि, त पनि ढेडु होस् त त्यसो भए। मेरो कुरा नगर साले, आफ्नो कुरा गर। त झन् लङ्गुर जस्तो देखिन्छस्, पछाडिबाट पनि अगाडिबाट पनि। ओइ, तँलाई एउटा कुरा सोधौँ, रिसाउनु पाउँदैन से? पहिला भन्दिया छु। ल सोध, रिसाउँदिन। लङ्गुरले अंगुर खान्छ हो? साले तू नरिसा है, तैँले रिसाउँदिन भनेको छस् नि फेरि। अब नडरा न केटा हो, बिरालो हो के? यो बिरालोले पनि भूतको फिल्म हेर्छ कि क्या हो? फिल्ममा जस्तै कराउँछ त डाम्ना। मलाई त नराम्रो घटना घट्छ जस्तो लागिरहेछ गाइज, सुत्न जाम ल अब। बस न बस, केही हुँदैन के? यत्रो ठुलो भएर डराउँछस्? भूतले ठुलो सानो भन्दैन के साले, सबलाई तर्साउँछ। नेपाली भूतहरु त झन् खत्तम हुन्छ, जाँड खाएर एकजनालाई नै 3-4 चोटि तर्साउँछ। भूतले पनि जाँड खान्छ र? खान्छ नि, जाँड, रक्सी, भाङ, धतुरो सबै खान्छ। खाएन भने त नेपाली भूत र विदेशी भूतमा छुटाउन गाह्रो हुन्छ नि त फेरि। आप कहाँ थे ज्ञानी बाबा? अनि विदेशी भूतले चाहिँ जाँड रक्सी खाँदैन र? कहाँ जाँड रक्सी खान्छ हौ? उनीहरूले त रेड लेबल, भोडका, विस्की खान्छ, त्यो पनि आइसमा मिसाएर। तलाई त विदेशी भूतको बारेमा सब थाहा रहेछ त, मित गासेको थिस् कि क्या हो? मित गासेको होइन हौ, मैले विदेशीहरूले कुरा गरेको सुनेको। अनि तैले चाहिँ कसरी बुझिस् त? तलाई त इंग्लिशको ई पनि आउँदैन हैन र? विदेशीहरू इंग्लिश मात्र बोल्छ र नेपाली बोल्ने विदेशी चाहिँ हुँदैन? ए, भनेपछि ठैले नेपाली बोल्ने विदेशीबाट सुनेको? अनि कसरी बोल्दै थियो त त्यो विदेशी? यसरी नै बोल्दै थियो होला हैन? अम्मा बहन पे आ जाऊंगा मैं इनकी। ओ, फेरि रुनु थाल्यो। जाम क्या सुत्नु, मलाई त लास्टै डर लागिसक्यो। सुतेपछि चाहिँ तर्साउन छोड्छ र? तर्साउनेले बेडमा आएर तर्साउँछ नि? अहा, गलत। बेडमा ब्ल्याङ्केट छ भने भूत चुडेल कसैले पनि तर्साउन सक्दैन, किनकि एकचोटि ब्ल्याङ्केट ओढेर सुतिसके पछाडि जस्तो सुकै माइकेलाल भूत आए नि हामीलाई छुन पनि सक्दैन। तर एउटा कुराको चाहिँ विशेष ध्यान दिनुपर्छ, खुट्टा ब्ल्याङ्केट बाहिर निस्किनु हुँदैन, नत्र खेल खतम। यो कुरामा चाहिँ मेरो पनि समर्थन छ है। म पनि किचनको बत्ती अफ गरेर यति छिटो भाग्छु, सिधै ब्ल्याङ्केट भित्र पसेर मात्र सास फेर्छु। भनेपछि ब्ल्याङ्केट भित्र गुटमुटियो भने भूतले केही गर्न सक्दैन हैन त? यस। अनि ब्ल्याङ्केट भित्र हामी भन्दा पहिला भूत छिरेर बसेको छ भने चाहिँ? भूत ब्ल्याङ्केट भित्र किन छिर्छ र? त्यसलाई थोडी न जाडो हुन्छ। अघि तैले नै भूतले जाँड रक्सी खान्छ भनेको हैन? अनि जाँड रक्सी खाने भूतलाई जाडो हुँदैन होला र? ए, त्यही भएर पो भूतहरू दराज भित्र न्यानो भएर बस्दो रहेछ। म त तर्साउनु बसेको होला भनेको त बिचाराहरूलाई जाडो भएर पो बसेको रहेछ। के बोले भाइ? ओइ, त्यसो भए त भूतहरूले पनि आगो ताप्छ होला है? ताप्छ त। तेरो छेउमा एउटा बसेर तापिरहेछ। नतर्सा न यार, मेरो मुटु चिसो भइसक्यो के? तिम्रो मुटु जाडोले चिसो भएको हो के? कति डराको? भूत भन्ने कुरा हुँदैन यो संसारमा, भएको भए कसै न कसैले देखिहाल्थ्यो नि। कोही मान्छेले भूत देख्छ त, थाहा छैन तिमीलाई? भूतले जाँड रक्सी खान्छ भनेर पनि त्यही मान्छेले भनेको होला हैन तिमीलाई? मलाई पनि भूत प्रेतमा विश्वास लाग्दैन हौ, जुन दिन देख्छु त्यो दिन मात्र विश्वास गर्छु। ल गाइस, मलाई त निद्रा लाग्यो है, म चाहिँ सुत्नु गए। रुको जरा। एक्लै जान्छौ? म पुऱ्याइदिउ तिमीलाई? पर्दैन, म तिमी जस्तो डरपोक हो र? पख म पुऱ्याइदिन्छु तिमीलाई, तलबाट पानी पनि लिएर आउँछु। पुऱ्याएर आइहाले, हामीलाई एक्लै डर लाग्छ यहाँ। ल डरपोक, तिमीहरू गफ गर्दै गर, म आइहाल्छु। ओइ, तँलाई के लाग्छ, भूत हुन्छ कि हुँदैन? भूतको कुरा नगर्न के, अरू कुरा गर। तैले खाना खाइस्? अबे साले लौ, सँगै खाएको होइन अघि हामीले? खोइ, मैले त के खाएँ त्यो पनि थाहा छैन यार। थकाली खाएको नि बिर्सिस? तैले 3 थाल खाएको होइन, हात चाटी? हात चाहिँ चाटेको थिइनँ ल, जति नै मिठो भयो नि म कहिले हात चाट्दिन। ए साँच्ची, हात त मैले पो चाटेको थिएँ त। यस्तो मिठो थकाली त मैले कहिले खाएको थिइनँ यार। गाइज, यहाँ पो छौ तिमीहरू? अघिदेखि कल गरिरहेको छु म, किन नउठाएको? अघिदेखि त भर्खर गएको होइन निशालाई पुर्याउन? के भन्छ? म भर्खर आउँदैछु यहाँ, निशा पनि आफ्नै घरमा छ। हामीले अघिदेखि कल गरेको तिमीहरूलाई नलागेपछि म खोज्दै आएको यहाँ।